नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगाम्। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, नेपाल माँ को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, व्यासी भगवान को जय, सद्गुरुदेव महाराज को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै विद्वान विदुषी गुरु आचार्य चरणहरूमा वन्दन गर्दै शिव महापुराणका यी अमर कथाहरूलाई हजुरहरू समक्ष अनवरत रूपले पुर्याउने क्रममा हामी सप्तम वायवीय संहिताको पनि उत्तर भाग का कथा प्रसङ्गहरूमा प्रवेश गरिसकेका छौं। अत्यन्त अद्भुत अद्वितीय र शिव दर्शन वेदान्त दर्शनले भरिएका यी कथाहरू श्रवण गरेर शिव तत्त्व सम्बन्धी अत्यन्त गहिराइबाटै हामीले भगवान शिवजीको स्वरूपलाई जानिरहेका छौं, चिन्तन गरिरहेका छौं र भगवान शिवजीलाई कसरी सेवा आराधना उपासना साधना गर्नुपर्छ भन्ने कुराहरू जानिरहेका छौं। यी यस्ता अत्यन्त गहनतम विषय वस्तुहरू र वेदान्त दर्शनसँग सम्बन्धित यी सबै प्रसङ्गहरूले चिन्तन मनन गर्दै जाँदा हामी ती स्वरूपहरूलाई शिवजीको आराधना उपासना गर्ने क्रममा हामीलाई सहज र सरल पनि भइरहेको छ र यस्ता यी अद्वितीय ज्ञान प्रसङ्गहरूका कथाका चिन्तन हामीले हिजोको प्रसङ्ग सम्म आइपुग्दा यो सबैभन्दा अन्तिम वायवीय संहिताको उत्तर भागका 5-6औं अध्यायसम्मका कथाहरूलाई हामीले चिन्तन मनन गरिसकेका थियौं, जहाँ भगवान शिवजीको शुद्ध बद्ध मुक्त सर्वमय सर्वव्यापक सर्वातीत स्वरूपको हामीले चिन्तन मनन गर्दै हिजोको कथा प्रसङ्गलाई विराम लिएका थियौं। अब आजदेखि 7औं अध्यायका कथाबाट हामी प्रवेश 7औं अध्यायको कथामा प्रवेश गरेका छौं, जहाँ पर शक्तिका सर्वव्यापकता, शिव सेवा भक्ति गर्नाले बुद्धि मुक्ति प्राप्त हुने प्रसङ्ग आजको पहिलो प्रसङ्ग रहनेछ। त्यस पछाडि भगवान सूर्यमा शिवजीको वास, चन्द्रमामा पार्वतीको वास, यी दुईटैको उपासना आराधना गर्नाले शिव पार्वतीको सेवा हुने
प्रसङ्ग त्यस पछाडिको प्रसङ्गमा रहनेछ। त्यस पछाडि भगवान शिवजीले योग अवतार धारण गरेर मतलब व्यासजीको रूपमा अवतरित भएर वेदलाई व्याख्या गर्ने र उहाँहरूका स्वरूपहरूको उहाँहरूको अहिलेसम्म कति व्यास हुनुभयो र उहाँहरूका योगावतार भगवान शिवजीका योगावतार के कस्ता भए आदिको प्रसङ्ग अगाडिका प्रसङ्गमा रहनेछन्। र शिव भक्तिको वर्णन, शिव धर्म निरूपण, ज्ञान योग, पूजा अर्चनाको महिमाको वर्णनको प्रसङ्ग अगाडि रहनेछ। त्यस पछाडि वर्णाश्रम र नारी धर्म आदिका विषयहरूलाई पनि अगाडिका प्रसङ्गमा रहनेछन्। आउनुहोस् अब कहाँसम्म हामी आजको प्रसङ्गमा प्रवेश पुग्नेछौँ। यहाँ उपमन्युज्यू भगवान श्रीकृष्णलाई कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। उपमन्यु भन्नुहुन्छ, शक्ति स्वाभाविकी तस्या विद्यां विश्वविलक्षणः एकानेकस्य रूपेण भाति भानुरिव प्रभा। हे श्री कृष्ण, विश्व विलक्षण विद्या परमात्माको स्वाभाविक शक्ति हो। सूर्यको किरण चाहिँ एक भएर अनेकमा यो प्रकाशित हुन्छ। परमात्माका इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति आदि अनेक शक्तिहरू छन्। यी सबै शक्तिहरू मायाबाट प्रकट भएका हुन्। जसरी आगोबाट चिङ्गारी प्रकट हुन्छ त्यसै गरी प्रकट हुन्छन्। त्यो शक्ति सर्वत्र व्याप्त छ, सूक्ष्म भएर पनि व्यापक छ, प्रबोध र आनन्द रूप छ। शिवजी यिनै शक्तिहरूका शक्तिमान हुनुहुन्छ। शक्ति तत्व नै विद्या तत्व हो। शक्ति तत्वबाटै नै प्रज्ञा, श्रुति, स्मृति, धृति, स्थिति, निष्ठा, ज्ञान, इच्छा, कर्म, आज्ञा आदि स्वरूपले सर्वत्र स्थित रहेको छ। शक्तिको पनि पर र अपर यो दुईटा विधा विद्यमान छन्। एउटा परशक्ति, अर्को अपरशक्ति। माया, प्रकृति, जीव, विकार, विकृति, सत असत जे देखिन्छ या अनुभव या अनुभूति हुन्छ ती सबै शक्तिद्वारा नै सञ्चालित छन्। सबै शक्तिद्वारा नै ओतप्रोत भएर विराजित छन्। यसरी बुझ्दाखेरि सहज हुन्छ। भन्दै अगाडि उपमन्युज्यू भन्नुहुन्छ, सादेवी मायया सर्वं ब्रह्माण्डं सचराचरं मोहयत्वा प्रयत्नेन मोचयत्यपि लीलया। सादेवी अर्थात् माया शक्ति नै शक्ति र शक्तिमानद्वारा नै यो चराचर ब्रह्माण्ड व्याप्त छ। यी दुवै ध्यान योग्य, पूजन योग्य, सेवन योग्य छन्। शक्तिमान र शक्ति आपसमा कहिल्यै वियोग हुँदैनन्। यिनीहरूको आराधना, सेवा, भक्ति गर्नाले परम सुख र शान्ति मिल्छ। यी प्रसन्न भए भने तत्काल मुक्ति पनि प्राप्त हुन्छ। चाहे देव होस् या दानव या पशु या पक्षी या कृमि या गर्भस्थ या बालक, युवा, वृद्ध या मृत्यु सम्मुखमा नै किन नपुगेको होस्, या स्वर्ग या नरकमै किन नहोस्, या पतित, धर्मात्मा, दुष्ट, पण्डित या मूर्ख नै किन नहोस्, शक्ति र शक्तिमानको कृपा हुने साथ यी जहाँ छन्, जुन अवस्थामा छन्, जुन स्वरूपमा छन्, जुन देशमा छन्, जुन भेषमा छन्, जुन परिवेशमा छन्, तत्कालै मुक्त हुन्छन्। त्यसैले उहाँहरूको कृपा कसरी प्राप्त गर्ने त्यसैको नि ध्येय आफूभित्र रहनुपर्छ र त्यो साधनामा लाग्नुपर्छ, उपासना आराधनामा लाग्नुपर्दछ। जसले श्रुति स्मृतिद्वारा विहित धर्माचरण गर्छ या अनेक जन्मदेखि सिद्ध भएका ज्ञानी पुण्यात्मा विरक्तहरूमाथि शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ। या तिनीहरूको अनुसरण गर्नाले, त्यस्ता वैराग्य साधु सन्तहरूका पुण्यात्माहरूका अनुसरण गर्नाले, तिनीहरूकै चाहिँ आचरण व्यवहार गर्नाले शिवशक्तिको कृपा तुरुन्त हुन पुग्छ। त्यसैले शिव भक्ति या भक्तहरूको सेवा गर्नु, शिवजीको सेवा गर्नु, शिव भक्तहरूको सेवा गर्नु, आराधना गर्नु नै यो मानव जीवनको लक्ष्य हुनुपर्दछ।
त्यसरी गरेकोमा व्यक्तिले यही जन्ममा यसै समयमा यसै अवस्थाबाट पुनः संस्कृति चक्रको जन्जालमा फस्नु पर्दैन। त्यस्ता व्यक्ति तुरुन्तै नै मुक्त हुन्छन्। भक्ति गर्नाले मुक्ति हुन्छ अनि मुक्तिले नै निर्वाण प्राप्त हुन्छ र त्यही तत्त्व नै हामीले त्यही तत्त्वको लक्ष्य लिएर अगाडि बढ्नुपर्ने हुन्छ। परया च तया भक्त्या प्रसादो लभ्यते परः प्रसादात् सर्वपाशेभ्यो मुक्तिर्मुक्तस्य निवृत्ति। यहाँ भनिएको छ उहाँहरूकै कृपाबाट सम्पूर्ण पाशबाट मुक्ति हुन्छ। पाश भनेको बन्धन हो, माया हो र त्यही पासमै हामी सबै जकडिएका हुन्छौँ, जकडिरहेका छौँ र त्यही पासलाई नै छुटाउनु नै मुक्त हुनु हो। र त्यो प्राप्ति गर्नका लागि भगवान शिवजीको उपासना आराधना 5 प्रकारले गर्न सकिन्छ। जस्तो कि शिवजीको चिन्तन गर्नु, यो मानसिक सेवा हो, यो एक किसिमको आराधना उपासनाको प्रक्रिया हो। त्यसै गरी शिवजीको मन्त्रको जप गर्नु, यो वाणीको सेवा हो। पूजा अर्चन या प्रणाम अभिवादन गर्नु या तीर्थाटन गर्नु, शिव क्षेत्रहरूको यात्रा गर्नु, शिव क्षेत्रलाई परिक्रमा गर्नु, शिव क्षेत्रको सेवा आराधना गर्नु, यो शारीरिक सेवा हो। यसै गरी लिङ्गार्चन गर्नु कर्म सेवा हो। चान्द्रायण आदि व्रत गर्नु तप सेवा हो। जप पनि स्मरण, चिन्तन र मनन गरी 3 प्रकारले गर्न सकिन्छ। जपलाई स्मरण गरेर, चिन्तन गरेर, मनन गरेर यो 3 विधिले जप गर्न सकिन्छ। यसरी मन, वाणी र शरीरद्वारा गरिने यी सबै उपासना आराधना सेवा शिवजीलाई प्रसन्न गराउने साधन हुन् र यी क्षेत्रहरूमा आफू नित्य लागि परिरहनु पर्दछ। जहाँ जस्तो अवस्थामा स्वरूपमा हामी छौँ त्यहीँबाटै नै यी सबै चिजहरूका क्रमशः गर्ने कोसिस गर्दै जानु पर्दछ। आफूले सङ्कल्प गरेपछि प्रभुले अनुकूल बनाइदिनुहुन्छ। सङ्कल्पै गरिएन भने प्रभु पनि परपरै हुनुहुन्छ। त्यसैले सङ्कल्प गर्नुहोस्। त चिता म पुर्याउँछु भन्ने उक्ति नै छ नि, उखानै छ। त्यसैले चिताउनु चाहिँ आफूले पर्छ। अब चिताउनु भनेको चित्तलाई त्यस क्षेत्रमा फोकस गराउनु। चित्त नै त्यतातिर फोकस हुँदैन भनेदेखि त भगवानले फेरि त्यस्तो अनुकूल वातावरण बनाउनै पर्छ भन्ने केही छैन। भगवानलाई त केही जरुरतै छैन नि। कल्याण त आफूले आफ्ना लागि नै गरिने हो। भगवानलाई त जरुरतै छैन। त्यसैले आफूले चिताउनु पर्छ अनि मात्रै यस्ता चिजहरूको अङ्गसङ्गको आश्रय हामीले प्राप्त गर्छौँ। यो सम्पूर्ण ज्ञान स्वयं शिवजीले पार्वतीलाई दिएको थियो र जुन शिव आराधना गर्ने भक्तहरूका लागि यी सबै प्रक्रियाहरू आधार पनि हुन्। त्यसैले यहाँ उपमन्युजी अन्तिममा भन्नुहुन्छ, श्रीकृष्णेन शिवेनोक्तं शिवायै च शिवागमः शिवः श्रितानां कारुण्या श्रेयसाम् एक साधनम् भनेर यसरी उपमन्युजीले यो सबै प्रक्रियाहरू चाहिँ शिवजीले शिवालाई सुनाउनु भएको थियो भनेर भन्नुहुन्छ। अब त्यस पछाडि भगवान श्रीकृष्णद्वारा शिवजीले प्रदान गरेको वेद सार शिव ज्ञान र त्यसको पूजा विधि सम्बन्धी विषयमा उहाँले जिज्ञासा राखिसकेपछि उपमन्युजी अब यिनै प्रक्रियाहरूलाई, यिनै प्रसङ्गहरूको उत्तर दिँदै भन्नुहुन्छ, शैवं संक्षिप्त वेदोक्तं शिवेन परिभाषितं स्तुतिः निन्दादिरहितं सद्य प्रत्ययकारकम्। यो शैव शास्त्र भनेको चाहिँ स्तुति र निन्दा रहित छ। शैव शास्त्र भनेको एकदम क्लियर छ। जसरी दर्पणको अगाडि हामी क्लियर आफ्नो शरीर देख्दछौँ, त्यस्तै किसिमको यो शैव शास्त्र भनेको चाहिँ अत्यन्त क्लियर छ। यसमा केही मिलावट छैन, यसमा केही दोष छैन। यो स्तुति र निन्दादेखि पर छ र
त्यति मात्रै होइन, यो शैव शास्त्र भनेको चाहिँ शीघ्र नै विश्वास गरिने गर्न सकिने शास्त्र पनि हो। गुरुको कृपाले शिव तत्व सम्बन्धी ज्ञान सरल र सहजै प्राप्त गर्न सकिन्छ। जबसम्म गुरुले मतलब निर्देशन गर्नुहुन्न तबसम्म यस्ता किसिमका ज्ञान प्राप्त गर्न अलिकति मुस्किल हुन्छ, कठिन हुन्छ। पुस्तक भनिन्छ नि, पुस्तक पढ्नाले ज्ञान त प्राप्त हुन्छ तर पुस्तक चाहिँ पुगिँदैन अरे। पुस्तक पढ्नाले उस्तक भन्नाले चाहिँ प्रभु परमात्मा तक चाहिँ पुग्न सकिँदैन। पुस्तकमा पढ्ने व्यक्तिले पुष्टि हुन्छ अरे आफ्नो जीवनको यसो प्रक्रियाहरू, आफ्ना साधना आराधना गर्ने जुन प्रक्रियाहरू छन् ती प्रक्रियाहरूमा चाहिँ अलिकति पुष्टि हुन्छ, अलिकति अगाडि चाहिँ बढाउँछ अरे कसरी गर्नु के गर्नु भनेर। तर गुरु बिनाको पुस्तक पढाइले उस्तक चाहिँ पुगिँदैन भनेर यसरी भनिएको छ। त्यसैले उस्तक पुग्नका लागि पुस्तकको सहारा लिँदै गुरुको पनि सहारा लिनु पर्दछ। शिवजी त सर्वव्यापक सर्वभूतमय चराचरको कण कणमा हुनुहुन्छ। सूर्यदेव शिवजी हुन् भने चन्द्रमा पार्वती स्वरूप हुन्, सूर्य साक्षात् शिवरूप हुन्। सूर्यलाई पूजा अर्चना गरेर अर्घ्य जल अर्पण गर्नाले सबै खाले पाप नष्ट हुन्छन् र शिव सायुज्यता प्राप्ति हुन्छ। त्यस्तो किसिमको महिमा वर्णन गरिएको छ। त्यसैले भनिएको छ, तस्मात् अभ्यर्चयेत नित्यं शिव आदित्य रूपिणीं धर्म कामार्थ मुक्त्यर्थम मनसा कर्मणा गिरा। बाणीले, मनले, वचनले सबै तर्फबाट यसरी भगवान शिवजीलाई, सूर्यनारायणलाई शिवजीको स्वरूप मानेर उपासना आराधना गर्नाले शिव सायुज्यता प्राप्ति हुन्छ। अब यो किन यहाँ यसरी उल्लेख गरिएको भनेदेखि यदि शिवालय आसपासमा छैनन्, मठ मन्दिरहरू छैनन्, घरमा आफ्नो शिवजीको पूजा गर्ने त्यस्तो किसिमको अनुकूल वातावरण छैन भनेदेखि त्यस्तो अवस्थामा सूर्य त सर्वत्र हुन्छन्। हामी जहाँ छौँ त्यहीँ सूर्य नारायण हुनुहुन्छ, चन्द्रमा त्यहीँ हुनुहुन्छ। रात्रिको समयमा चन्द्रमाको दर्शन हुन्छ, दिउँसोको समयमा सूर्य नारायणको दर्शन हुन्छ। शिव मतलब सूर्य र चन्द्रलाई नै उपासना आराधना गर्नाले नै भगवान शिवजी और माता पार्वतीको स्वरूपमा ती दुईटै विराजित छन् र त्यही भावनाले उपासना आराधना गर्नाले तपाईले मठ मन्दिर पनि जाइराख्नु परेन। त्यस्तो अनुकूल भएन भनेदेखि त्यहाँ गएर देवालय शिवालय आदिको जाइराख्नु परेन। यिनैमै शिवजीको स्वरूप सम्झेर उपासना आराधना गर्नाले शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ। किनभनेदेखि शिवजी नै सबै चराचरमा व्याप्त हुनुहुन्छ, शिव शिवा नै चराचरमा व्याप्त हुनुहुन्छ। अब यस कुराको लागि धेरै प्रमाणहरू अगाडिका प्रसङ्गहरूमा आइसकेका छन्। त्यसैले जहाँ जुन स्वरूपमा आफू रहिएको छ र त्यही स्वरूपबाट यी दुईटाको उपासना आराधना अर्थात् सूर्य चन्द्रको उपासना आराधना गर्नाले शिवशक्ति प्रसन्न हुनुहुन्छ, सबै खालका कामनाहरू पूर्ण हुन्छन्। अब यो शिव शास्त्र, शिव ज्ञान, शिव तत्त्वलाई व्यापक गर्न प्रत्येक युगमा शिवजी स्वयं अवतार लिने गर्नुहुन्छ, जसलाई व्यास अवतार भनिन्छ। यी व्यासहरू अहिलेसम्म 28 वटा व्यास अवतरित भइसकेका छन् र ती व्यासहरूको यहाँ नाम उल्लेख गरिएको छ। म पनि अब ती 28 वटा व्यासहरूको नाम यहाँ वर्णन गर्दैछु। नामै श्रवण गर्नाले नै आफ्ना कानबाट पवित्र यी नाम श्रवण गरेर आफ्नो हृदयमा पुग्नु नै एक किसिमको आशीर्वाद प्राप्ति हुन्छ। त्यसैले यी नामहरू व्यासजीहरूका नाम जो यहाँभन्दा पहिले जो व्यास हुनुभयो, जसले वेदलाई व्याख्या गर्नुभयो हरेक द्वापरको अन्त्यमा, त उहाँहरू व्यासहरूका नाम यस प्रकारले छन्। पहिलो नम्बरमा ऋभु हुनुभयो, त्यस पछाडि सत्य नामले व्यास अवतार धारण गर्नुभयो, त्यस पछाडि भार्गव, अनि अंगिरा, सविता, मृत्यु, इन्द्र, बुद्धिमान, वशिष्ठ, सारस्वत, त्रिधामा, मुनिवर, त्रिवर्त, शततेजा, नारायण, आरुणि, कीर्तनजय, भारद्वाज, गौतम, वाचस्रवा, सूक्ष्मायणी, सूची, तृणबिन्दु, कृष्ण शक्ति, शक्तिय, उत्तर, जातुकर्ण र कृष्ण द्वैपायन। अहिले चाहिँ कृष्ण द्वैपायनको यो युग चाहिँ कृष्ण द्वैपायनले हुनुहुन्छ।
हुनुहुन्छ अहिलेको व्यासजी, अर्थात् यो युगको व्यासजी चाहिँ कृष्णद्वैपायन हुनुभयो। त्यसैको यहाँ वर्णन गरिएको छ। जातु कर्ण्यो हरि साक्षात् कृष्णद्वैपायनो मुनि व्यासावतार शृण्वन्तो कल्पयोगे स्वरान क्रमात्। विभिन्न कल्पमा यी योगेश्वर स्वरूपमा भगवान शिवजी नै व्यास बनेर यसरी अवतरित हुनुभएको हो। र द्वापरको अन्त्यमा व्यासको अवतार हुन्छ, जस्तो कि मैले पहिले नै भने। स्वयं शिवजी नै व्यासको रूपमा अवतरण भएर वेदको व्याख्या, शैव धर्मको विस्तार गर्नुहुन्छ। र प्रत्येक व्यासजीको अवतार हुँदा अन्य तेजस्वी प्रमुख 4 शिष्यहरू पनि अवतरित हुन्छन् र यिनीहरू पनि शिष्य प्रशिष्य हुँदै हजारौंमा हुन पुग्दछन्। अहिले कृष्णद्वैपायन व्यास अवतरित भएका छन् र उनका 4 शिष्यहरू पनि साथमा अवतरित भए, जसको नाम छ पहिला वैशम्पायन, जैमिनी र सुमन्तु। यी 4वटा उनका शिष्य हुन् र प्रत्येक युगमा शिवजी नै योगाचार्यको रूपमा अवतरण गर्नुहुन्छ र यी कुल 112वटा छन्। अर्थात् यी 4वटा 28वटा योगाचार्यहरूका 4-4वटा शिष्य समेत जोड्नाले 112वटा हुन पुग्दछन् र यी सबै पाशुपत व्रतद्वारा सिद्ध हुन्छन्। सबैले पाशुपत व्रत धारण गरेका र त्यसको शिवजीको आराधना उपासना कसरी गर्ने त्यसैको शिक्षा प्रशिक्षा दिने का स्वरूपमा यी अवतरित भएका हुन्छन् र यिनीहरूको नामावली पनि यहाँ उल्लेख गरिएको छ। अर्थात् 112वटा जुन योगाचार्यहरूको अवतरण भयो, जसको 4वटाको त पहिले नै बताइयो। पहिलो वैशम्पायन, जैमिनी र सुमन्तु यो अहिलेको व्यासजीको अवतारका यी शिष्यहरू हुन् भनेदेखि यहाँभन्दा पहिलेका जति पनि थिए तिनीहरूको पनि नाम यहाँ उल्लेख गरिएको छ। हामी ती नामलाई पनि श्रवण गरौँ। श्वेतः सुतारो मदन सुहोत्र कनक एव च लैङ्गाक्षिश्च महामायो जैगी सभ्य तथैव च। अर्थात् श्वेत, सुतार, मदन, सुहोत्र, कंक, लोंगाक्षी, महामाई, जैगी, शिव्य, तदिवाह, ऋषभ, मुनि, उग्र, अत्रि, सुपाल, गौतम, वेदशिरा, गोकर्ण, गुआवासी, शिखंडी, जटामाली, यसै गरी अट्टाहास, दारुक, लांगुली, महाकाल, शूली, दंडी, मुंडी, सहिष्णु, नकुलेश्वर, श्वेतशिख, श्वेताश्व, श्वेतलोहित, दुंदुबी, शतरूप, ऋचि, केतुमान, विकोश, विपास, पापनाशन, सुमुख, दुर्मुख, दुर्गम, दुरतिक्रम। यसै गरी अन्य योगाचार्यहरूमा सनत कुमार, सनक, सनातन, सुदामा, बिरजा, शंखज, अंडज, सारस्वत, मेघ, मेघवाह, कपिल, आसुरी, पंचशिख, भास्कल, पराशर, गर्ग, भार्गव, अंगिरा, बलबंधु, निरामित्र, केतु, श्रृंग, तपोधन, लंबोदर, लंब, लंबात्मा, लंबकेश, सर्वज्ञ, समबुद्धि, साधय, सिद्धि, सुदामा, कश्यप, वशिष्ठ, बिरज, अत्रि, उग्र, गुरुश्रेष्ठ, श्रवण, श्रविष्टक, कुणी, कुड़ीबाहु, कुरीर, कुनेत्रक, कश्यप, उषणा, च्यवन, बृहस्पति, केतुमान, गौतम, भल्लवी, मधुपिंग, श्वेतकेतु, सीज, बृहदश्व, देवल, कवि, शालिहोत्र, सुबेश, युवनाश्व, शरदवसु, अक्षपात, कणाद, उलूक, वत्स, कुलिक, गर्ग, मित्रक, ऋष्य। यी अन्य योगा अवतार ये सबै मिलाएर 112वटा यसरी यी सबै शिवजीकै स्वरूपमा अवतरित भएका हुन्। यी सबै योगाचार्यहरू जसरी भगवान शिवजी सधैँ भस्मधारी हुनुहुन्छ, त्यसै गरी भस्म धारण गर्ने, शास्त्र ज्ञानमा पारङ्गत, पाशुपत व्रतधारीका रूपमा यिनीहरू अवतरित भए र त्यही नै शिक्षा प्रशिक्षा त्यति बेलाको समाजलाई सुसूचित गर्न, ज्ञान दिनका लागि यिनीहरूले आफ्नो अथक योगदान गरेका हुन्छन्। अर्थात् जुन कालखण्डमा यी अवतरित भए त्यही कालखण्डमा यिनीहरूले प्रचार र प्रसारित गर्ने कार्य गर्दछन्। त्यति मात्र होइन, यिनीहरू सबै धैर्यवान, सर्वभूत हिते रत, सरल, मृदु, क्रोधरहित, जितेन्द्रिय, रुद्राक्षधारी, त्रिपुण्डधारी, जटाधारी भेषमा रहँदै सबैको निरन्तर कल्याण गर्छन्।
सर्वे पाशुपताः सिद्धा भस्मोद्धूलित विग्रहा सर्वशास्त्रार्थ तत्त्वज्ञः वेद वेदांग पारगः। वेद वेदांग का पारंगत सर्वशास्त्र का तत्त्वज्ञ भएर यसरी सबैको कल्याण गर्दछन्। जसले यी योगाचार्यहरूको नामोच्चारण गर्दै शिवार्चन शिवाराधना गर्छन् ती सबैले सुख शान्ति भोग गर्दै शिव सायुज्यतालाई प्राप्त गर्छन्। स याति शिव सायुज्यम नात्र कार्य विचारणा भनेर यो प्रसङ्गलाई पूर्ण गरिएको छ। अब यस पछाडि शिव भक्ति वर्णन, शिव धर्म निरूपण, ज्ञान योग र पूजा अर्चनाको महिमाको विषयमा यहाँ वर्णन गरिएको छ। केन वश्यो महादेवो मर्त्यानां मन्दचेतसाम्। अब यहाँ भगवान श्री कृष्णले प्रश्न गर्नुभयो, अज्ञानी मन्दमती मर्त्यलोक निवासी अर्थात् हामी सबै मर्त्यलोकमा रहने हौँ, यस्ताले शिवजीलाई कसरी प्राप्त गर्नु, शिव कृपा कसरी प्राप्त गर्न यस्ता व्यक्तिहरूले सक्दछन् जो मन्दमतीका छन्, अज्ञानी छन्। त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी शिवजीलाई प्राप्त गर्नु, जो हामी सबै यही कोटीमा पर्दछौँ भनेर यसरी भगवान श्री कृष्णले प्रश्न गरिसकेपछि अब यसैको उत्तर उपमन्युजी दिनुहुन्छ। हे यदुनन्दन, यही प्रश्न एकपल्ट देवीले महादेवलाई सोधेकी थिइन् र उनले जस्तो उत्तर दिएका थिए त्यो म भन्दछु भनेर अब यहाँ शिव शिवाकै संवादलाई उपमन्युजी अगाडि वर्णन गर्नुहुन्छ। शिवजी भन्नुहुन्छ, यदि साधकको मनमा श्रद्धा भक्ति भाव छैन भने पूजा अर्चना तपस्या जप आसन ज्ञान या अन्य साधनद्वारा पनि म वशीभूत हुँदिन भनेर शिवजीले यसरी उत्तर यहाँ दिनुभयो। भन्नुको अर्थ श्रद्धा नै छैन, श्रद्धा विश्वास रूपिलो। तुलसीदासजीले रामायण लेख्दाखेरि पहिले मङ्गलाचरणमा त्यही नै भन्नुभयो, याभ्याम विना न पश्यन्ति स्वान्तः सन्त भनेर त्यहाँ उच्चारण गर्नु भइरहेछ। त्यो श्लोकै छ। मतलब श्रद्धा र विश्वास सबैभन्दा पहिलो जरुरी चिज हो। श्रद्धै छैन भनेदेखि त पत्थर पत्थरै हो, त्यसमा मूर्ति देखिनै सकिँदैन, भगवानको विग्रह देख्नै सकिँदैन। पत्थरबाटै बनेका हुन्छन् मूर्तिहरू, धातुहरूबाटै बनेका हुन्छन्, मृण्मयी हुन्छ, पाषाणले बनेको हुन्छ, अनि त्यस पछाडि चित्र लेपनले बनेको हुन्छ। मूर्तिका विभिन्न स्वरूप मानिएका छन्। मूर्तिमा भगवानको स्वरूप त श्रद्धा र विश्वासले नै देखिने हो, नत्र भने त त्यो काठ हो या पत्थर हो या धातु हो। त्यसैले श्रद्धा र विश्वास सबैभन्दा पहिलो नम्बरको आवश्यक चिज हो र जहाँ विश्वास हुन्छ त्यहाँ तीबाटै नै फल प्राप्ति हुन्छ। त्यसैले भनिएको छ, विश्वासो फलदायकः। विश्वास हुने साथ नै फल प्राप्ति हुन्छ। अर्थात् आफूले गरेका आराधना उपासना साधनाहरूको तुरुन्तै फल त्यति बेलै प्राप्त हुन थाल्छ। यदि विश्वासै छैन भनेदेखि फल कहाँबाट प्राप्त हो? विश्वासले नै यो सबै संसार कारोबार आदि हामी जति पनि समाजमा गरिरहेका हुन्छौँ, लेनदेनको व्यवहार विश्वासले त गरिन्छ। विश्वासै छैन भनेदेखि त मान्छे टाढिहाल्छ नि, तर्काइहाल्छ नि। यहाँ त्यही भनिएको छ, विश्वास हुनु पर्यो, श्रद्धा पनि हुनु पर्यो, विश्वास पनि हुनु पर्यो। अनि श्रद्धा पनि मत्सर रहित श्रद्धा हुनु पर्यो। मत्सर भनेपछि अब मद युक्त भएर त्यसरी श्रद्धा गरियो भने त्यो पनि काम लाग्छ। धन मद हुन्छ, विद्या मद हुन्छ, म ज्ञानी छु त्यसैले देखाउनु पर्छ भन्ने त्यस्तो किसिमको भावनाले यदि गरिरहेछ, म धनी छु त्यसैले मैले केही व्यक्तिलाई देखाउनु छ भन्ने त्यो हिसाबले गरियो भनेदेखि त्यो चाहिँ मत्सर हो। मत्सर रहित हुनु पर्यो। त्यसरी चाहिँ साधना गरियो भनेदेखि, त्यसरी चाहिँ श्रद्धावान भइयो भनेदेखि चाहिँ त्यस्तो व्यक्तिको चाहिँ कल्याण हुन्छ। र त्यस्ता व्यक्तिले गरेका साना साना कार्यहरू पनि भगवान शिवजीका लागि प्रसन्न हुन्छन्। आफ्ना उपास्य आराधना जुन इष्ट स्वरूप छन् ती देवी देवताहरू प्रसन्न हुन्छन्। यो सबैका लागि हो, शिवजीका लागि मात्रै होइन। अब कतिपय शिवजीको आराधना उपासना गर्ने हुनुहुन्छ, कतिपय अन्य देवी देवताहरूको उपासना आराधना गर्ने हुन्छ, तर सबैको मूल स्वरूप मूल जड
जो आवश्यक तत्व हो यो तत्व भनेको चाहिँ श्रद्धा र विश्वास हुनु पर्यो, भक्ति भाव हुनु पर्यो, अनि मात्रै आराधना उपासना गरेका कार्य जति पनि छन् ती सबै फलीभूत भएर प्राप्ति हुन्छन्। श्रद्धा भक्तिले मात्र म प्रसन्न र वशीभूत हुन्छु भनेर यहाँ शिवजी पार्वतीलाई सुनाइराख्नु भएको छ। पहिलो खुड्किलो नै श्रद्धा हो, श्रद्धा नै स्वधर्मको हेतु हो। यसैले नै मर्त्यलोकमा वर्णाश्रमीहरूको रक्षा गर्छ। अनन्य भावले श्रद्धावनत भएर उपासना आराधना या शरणापन्न भएमा मात्र साधकले धर्मार्थ काम मोक्ष प्राप्त गर्छ। वर्णाश्रमीहरूलाई मात्र उपासनाको अधिकार हुन्छ र उनीहरूले मात्र मल माया आदि पासहरूबाट मुक्त हुन पुग्छन्। त्यस्ता साधकहरू नै पुनरावृत्ति रहित धाममा पुगेर परमानन्दमा निमग्न हुन्छन्, अर्थात् संस्कृति चक्रमा उनीहरूले आउनु पर्दैन। जसले मोक्ष मार्गलाई छोडेर अन्य कुनै वस्तुका लागि श्रम समय व्यय गर्छ भने त्यही त्यसको सबैभन्दा ठुलो त्रुटि पनि हो, मोह हो, अन्धता हो, गल्ती हो। त्यसै र मोक्ष मार्गलाई प्राप्ति गर्नका लागि आराधना उपासना गर्नुपर्दछ। सा हानि तत्महत छिद्रम समोह सान्दमूकता यत अन्यत्र श्रमम कुर्यात् मोक्ष मार्ग बहिष्कृत। मोक्ष विहीन अर्थात् मेरो कल्याणको आकांक्षा राखेर आराधना उपासना गरियो भनेदेखि त्यस्ता व्यक्तिको कल्याण हुन्छ। होइन अब त्यो किसिमको नगरिकन संसारमै रुम लिएर वासनामय त्यस्तो किसिमको कार्यमा मात्रै संलग्न भइयो भनेदेखि त्यस्तो जीवनलाई धिक्कार मानिएको छ। अब त्यसमध्येमा त्योभन्दा नि अगाडि शिवजी यहाँ भन्दै जानुभएको छ, महापार्वतीलाई भन्दै हुनुहुन्छ सनातन धर्मका यी 4वटा चरणहरूको बारेमा त्यहाँ व्याख्या गर्नुभयो। भन्नुहुन्छ हे देवी, मेरो जुन सनातन धर्म छ त्यो 4 चरणयुक्त छ, जसको नाम हो पहिलो ज्ञान, दोस्रो क्रिया, तेस्रो चर्या र चौथो योग। अब यसको क्रमशः यस प्रकारले वर्णन गरिएको छ। ज्ञान भनेको चाहिँ पशु पास र पतिको यथार्थ बोध हुनु नै ज्ञान हो। क्रिया दोस्रो चाहिँ क्रिया भनेको छ। क्रिया भनेको चाहिँ गुरु सान्निध्यमा रहेर विधिपूर्वक षडद्व शोधनको कार्य गर्नु नै क्रिया हो। तेस्रो चर्या हो। चर्या भनेको चाहिँ वर्णाश्रम प्रयुक्त पूजा अर्चना आदि धर्माचरण गर्नु नै चर्या हो। चौथो योग, स्थिर आसनमा सुस्थिर भएर चित्तलाई अन्तःकरणका अन्य वृत्तिहरूसँग निरोध गर्नु नै योग हो। चित्त निर्मल हुनु नै अनेक अश्वमेध यज्ञहरूभन्दा पनि श्रेष्ठ र मुक्तिप्रद हो। यही चित्त नै एकदम धमिलो भइरहेको हुन्छ, यो चित्त नै सधैँ मैलो भइरहेको हुन्छ। विभिन्न किसिमका वासनाहरूले चित्तलाई एकदम मलिन गराउँछ, मैलो गराउँछ, आच्छादित गराउँदछ, दुर्गन्धयुक्त गराउँछ। त्यही चित्तलाई नै क्लियर गर्नु, त्यही नै सबैभन्दा श्रेष्ठ योग हो। अब योग यस्तो किसिमको योगको अवस्थामा पुग्नु भनेको चाहिँ अनेकौं हजारौं यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ। जुन यज्ञ आदि गरेर जुन फल प्राप्ति गर्ने हो त्यो प्राप्ति त चित्त शुद्धिले नै हुन्छ। त्यसैले चित्त शुद्धि सबैभन्दा आफूले गर्नुपर्ने कार्य हो। अब यी सबै चिज गर्न सकियो र यस्ता किसिमका साधना उपासना गर्दै गइयो भनेदेखि त्यस्तो व्यक्तिको मात्रै कल्याण हुन्छ। अनि अगाडि भनिएको छ यम नियमद्वारा जसले इन्द्रियलाई जितेको छ यस्ता विरक्त पुरुषहरूले पूर्वजन्महरूका सबै पापहरूलाई नाश गर्छन्। वैराग्यले नै ज्ञान प्राप्त हुन्छ र ज्ञानद्वारा नै योगमा प्रवृत्ति हुन्छ। वैराग्यात् जायते ज्ञानम, ज्ञानात् योगः प्रवर्तते, योगज्ञः पतितो वापि मुच्यते नात्र संशयः। वैराग्यबाटै ज्ञान प्राप्ति हुन्छ, ज्ञानात् योगः प्रवर्तते, ज्ञानबाटै योगमा हामी समाधिस्थ हुन सक्छौँ। ज्ञानै छैन भने योग बस्यो भनेदेखि त भोगीमा परिणत हुन्छ। त्यसैले योग त्यति बेला मात्र सही मानेमा योगमा हामी प्रवेश गर्न पाउँछौँ जब हामीले ज्ञान पूर्ण रूपले प्राप्त गरौँ। नत्र भनेदेखि त योगज्ञः पतितो वापि, केवल ज्ञान बिनाको योगज्ञ भइयो भनेदेखि त पतितो
कहिलेकाहीँ त झन् त्यस्ता व्यक्ति पतन हुन पुग्छ। त्यसैले मनुष्यले सधैँ दया, अहिंसा, ज्ञान आदिको सङ्ग्रह गरिरहनु पर्दछ। ब्राह्मणले सधैँ सत्य भाषण, चोरी नगर्ने, आस्तिक, बुद्धि, श्रद्धा, इन्द्रिय निग्रह, अध्ययन, अध्यापन, यजन, याजन, ध्यान, ईश्वर भाव, ज्ञानशीलता आदिको नित्य प्रयत्न गर्नुपर्दछ। योगीले पुण्य अपुण्य आदि कर्मबाट अलग रहनुपर्छ। यी मुक्तिका लागि बाधक हुन्, साधक होइन। पुण्यः पुण्यात्मकं कर्म मुक्ति तत प्रतिबन्धकं तस्मात् नियोगतो योगी पुण्यः पुण्यम विवर्जयेत। अर्थात् पुण्य अपुण्यबाट माथि उठ्न सक्नुपर्छ। त्यसैले कर्म यज्ञद्वारा बाहिरको पूजा गर्नुपर्छ, तर कर्म फललाई भने त्याग गर्नुपर्दछ। कर्म आशा त्याग गरेपछि ज्ञान योगको सहारा लिएर ध्यान योगमा आरूढ हुनुपर्छ। कर्मयोगी बन्नु पर्यो, तर कर्मको फलको आश चाहिँ गर्नु भएन। आशा जबसम्म हुन्छ त्यति बेलासम्म बन्धनमा हुन्छ। जब निराशामा परिणत हुन्छ, कर्म गरेको पनि निराशा, निष्काम भावनाले गरिएका सेवा आराधना ती सबै फल आशा रहित हो। र त्यति गरिसकेपछि ज्ञान योगको सहारा लिएर त्यस्तो किसिमको ज्ञान प्राप्त गराइसकेपछि, मतलब ज्ञान हुन पुग्छ त्यस्तोलाई, र त्यसको सहारा लिएर ध्यान योगमा आरूढ हुनुपर्दछ। ईश्वरको पूजा बाह्य आभ्यन्तर दुवै तरिकाले हुन्छ। यसैलाई मन, वाणी र शरीरको भेदले अरू 3 किसिमले गर्न सकिन्छ। अनि बाहिरी पूजा अर्चन गर्दा अरूले हेर्छन्, जान्दछन्, देख्दछन् भने भित्री हृदय आकाशको ध्यान, पूजा अर्चना आफैमा मात्र सीमित हुने भएको हुनाले यो 100 गुणा श्रेष्ठ मानिएको छ। अर्थात् बाहिरी भन्दा आभ्यन्तर शुद्धि हुनु पर्यो। भित्रका इन्द्रिय वासना, जुन वासनामय इन्द्रियहरू छन्, ती इन्द्रियहरूलाई एकदम सबैभन्दा पहिले क्लियर गराउनु पर्यो। ती क्लियर गरिसकेपछि, मल रहित गराइसकेपछि, वासना रहित गराइसकेपछि व्यक्तिमा स्वतः ज्ञानको आविर्भाव हुन पुग्छ। र त्यही ज्ञानले नै ध्यानका लागि मतलब ध्यानको निश्चितता गराउँछ, ध्यानमा कन्सन्ट्रेसन गराउँछ। नत्र भनेदेखि त ध्यानमा बसेको छ, संसार आइरहेको हुन्छ। किनभनेदेखि त्यो वासना आफूले क्लियर गर्नै सकिएको हुँदैन र ध्यानमा बस्न कोसिस गरिन्छ, गर्दाखेरि त्यति बेलै नै सबै संसार आउँछ। धेरै बरु आँखा खोलेको बेलामा त्यसरी सम्झिँदैन। जब आँखा बन्द गरिन्छ फेरि संसारै सबै आउँछ। माला त यहाँ मन्त्रमा यसो हातमा माला लिएर फेरिराखेको हुन्छ, तर संसार पनि त्यति घुमिरहेको हुन्छ आफू सँगसँगै। त्यसरी द्वैत चरित्र लिएर दुईटा मनस्थिति लिएर गरिएका साधना, उपासना, आराधनाले कल्याण गर्दैन। ती त देखावटी मात्रै हुन्छन्। त्यस्ताले त यो त यसो तपस्वी रहेछ, ध्यान गर्दो रहेछ भन्ने मात्रै हुन्छ, तर आफ्नो कल्याण हुँदैन। दुईटा नौकामा पैर राखेर पारी तर्न खोजियो भनेदेखि कसरी पारी तरिन्छ? त्यस्तै किसिमको स्वरूप हो। त्यसैले द्वैधा चरित्रबाट माथि उठ्नुपर्छ। एकत्वम समयुज्यते, एकत्वम योग उच्यते। एक स्वरूपमा पुग्नु पर्दछ। त्यसैले बाह्यात आभ्यन्तरम श्रेष्ठम भवेत सतगुणाधिकम। बाह्यभन्दा आभ्यन्तर श्रेष्ठ हो साधना आराधना गर्नका लागि, जसलाई 100 गुणा ज्यादा श्रेष्ठ मानिएको छ। अन्तःकरणको शुद्धलाई नै शुद्धि भनिन्छ। शुद्ध भावनाले गरेको पूजा अर्चन, जप, तप, भजन, सेवा सर्वोत्तम हुन्छ। अशुद्ध भावनाले गरेको कार्य सबै ठगी, ढोंगी हुन्छ र सर्वत्र बाधक पनि हुन्छ, साधक हुँदैन। फलप्राप्तिको आशाले गरिएको कर्म पनि तुच्छ हुन्छ, किनकि अप्राप्ति भयो भनेदेखि तुरुन्तै छोडिन्छ। फल आशा राखेर प्रेयर गरियो, पूजा अर्चना आराधना उपासना गरियो र फल अनुरूपको आशा गरे अनुरूपको फल प्राप्त गरेन भनेदेखि त व्यक्ति त्यति बेलै भगवानले पनि केही पनि गर्दैन रहेछन्, यत्रो गरियो उस्तो गरियो भनेर व्यक्ति तत्कालै त्यति बेला छोडिदिन्छ।
त्यस्ता किसिमका साधना पनि कल्याणदायक हुँदैनन्। फलोद्देशेन देवसी लघुर्मम समाश्रयः फलार्थी तत् अभावे माम परित्यक्तुम क्षमो यतः। फलार्थी व्यक्ति त जति बेला फल प्राप्त भएन, आफ्नै इच्छा अनुरूपको फल प्राप्ति भएन भनेदेखि त व्यक्ति छोडिदिइहाल्छ। व्यक्तिले त फेरि निरन्तरता दिँदैन। त्यस्तो किसिमको पनि निकृष्ट भनिएको छ। र भक्तका अब 8वटा लक्षण यहाँ शिवजीले माँ पार्वतीलाई बताइराख्नु भएको छ। कस्तो किसिमको भक्त चाहिँ श्रेष्ठ भक्त हो, यी गुणहरू भएका व्यक्तिहरू नै श्रेष्ठ भक्तका रूपमा मानिएका छन्। भक्तका 8वटा लक्षणको यहाँ वर्णन गरिएको छ। सबैभन्दा पहिलो लक्षण हो ईश्वरप्रति प्रेम राख्नु। आफ्ना इष्टदेव, आफ्ना आराध्य देव, आफ्ना उपासक देव, त्यसप्रति प्रेम राख्नु सदा सर्वदा। मतलब त्यो भावना जागृत हुनु यो पहिलो लक्षण हो। त्यसै गरी प्रभु पूजा, ईश्वरको पूजा, जुन आफूले आराधना उपासना इष्टदेव जुन छन् तिनको नित्य पूजा अर्चना गर्ने हो, दोस्रो भक्ति हो। तेस्रो अङ्गहरूको चेष्टा। अङ्गहरूको चेष्टा भन्नाले चाहिँ आफ्ना शरीरमा भगवानका ती लीला माधुर्यमय कथाहरू श्रवण गरिसकेपछि आफ्नो अङ्गमा अलिकति रोमाञ्च छाउनु। अनि चौथो हो प्रभु प्रीति, प्रभु बिना चाहिँ रहनै नसक्नु। पाँचौं हो कथा श्रवण, नित्य यस्ता सत्सङ्ग साई सद्ग्रन्थहरूका प्रवचनहरू सुन्ने, कथा श्रवण सुन्ने, कथा वाच्ने, कथा त्यस्ता धार्मिक ग्रन्थहरूको नित्य निरन्तर अध्ययन अनुशीलन स्वाध्याय गर्ने, यो किसिमको स्वरूप। अनि छैठौं हो वाणी नेत्र र अङ्गहरूको क्रिया। तो भक्तमा जब जब यी सबै चिजहरू आविर्भाव हुँदै जान्छन्, अलिकति पुष्पित हुँदै जान्छन्, त्यस पछाडि यी वाणी नेत्र र अङ्गहरूमा विभिन्न किसिमका रोमाञ्च छाउन पुग्दछ र त्यसका हावभाव, त्यसका क्रिया प्रक्रियाहरू देखिन थाल्छन्, प्रस्फुटित हुन थाल्छन्। अनि सातौंमा हो प्रभु स्मरण, नित्य प्रभुको स्मरण गर्ने। आठौं हो प्रभुको आश्रय। ईश्वर नै एकमात्र आश्रय हुन्। सारा संसारको आश्रय लियो भनेदेखि व्यक्ति दुखी हुन्छ। अरूको आश्रितमा रहनु, अरू संसारको आश्रयमा लिने व्यक्ति सधैँ दुखी हुन्छ। तर प्रभुको आश्रय लिएको व्यक्ति सधैँ सुखी हुन्छ। त्यसैले प्रभु मात्रै एक आश्रित स्वरूप हुनुहुन्छ भनेर त्यसरी आराधना उपासना गर्ने यी भक्तका 8वटा लक्षणहरू हुन्। अब यी मध्येमा हामी के कतिमा हामी नजदिक छौँ या के कतिमा पारङ्गत छौँ, आफूले आफैलाई नै निर्णय गरेर आफू भक्त को स्वरूपमा आफू बिएको छ कि छैन त आफूले निर्णय गर्न सकिने कुरो हो। यी धर्म साथसाथमा यी धर्मका लक्षणहरू पनि हुन् र यी चिन्ह भएमा श्रेष्ठ र उत्तम भक्त भनेर त्यस्ता व्यक्तिहरूलाई मानिएको छ। एवं अष्टविधम चिन्हम यस्मिन् म्लेच्छोऽपि वर्तते स विप्रेन्द्रो मुनि श्रीमान सयाति सच पण्डित। अब यी 8वटा लक्षणहरू चाहिँ म्लेच्छमा पनि छ भने, अर्थात् नीच जातिको, नीच योनिको, नीच स्वरूपका त्यस्ता व्यक्तिहरूका भित्र पनि यी लक्षणहरू छन् भनेदेखि त्यो चाहिँ सबैभन्दा श्रेष्ठ विप्रेन्द्र, विप्रहरूको पनि राजा, विप्रहरूको पनि इन्द्र अर्थात् ब्राह्मण श्रेष्ठको रूपमा यसरी बुझ्दा हुन्छ। र त्यही नै यति पनि हो, सन्यासी पनि हो, सच पण्डित त्यही नै पण्डित हो भनेर यहाँ शिवजी माँ पार्वतीलाई सुनाइराख्नु भएको छ। यस्ता भक्तले अर्पण गरेको पत्र, पुष्प, फल, तोय आदि जे जस्तो शक्त छ, जे जस्तो ढङ्गले आराधना उपासना गर्छ त्यसलाई म हृदयदेखि नै स्वीकार गर्दछु भन्दै शिवजी अन्तिममा भन्नुहुन्छ पत्रम पुष्पम फलम तोय यो मे भक्त्या प्रयक्षति तस्याहं न प्रणश्यामि सच मे न प्रणश्यति। त्यस्ताले दिएका यी सबै चिजहरू चाहिँ म चाहे पत्र होस् चाहे पुष्प होस् त्यसैबाट म राजी हुन्छु। केही त्यस्तो अपार धन दौलत चाहिँदैन, अपार चिज गरिराख्नु पर्दैन, केवल पत्ता, पत्र भनेको पत्ता,
पुष्प भनेको फूल, तोया भनेको जल, फल, यही नै दिँदैखेरि नि म प्रसन्न हुन्छु। त्यसैमा नि म सारा अपार धन दौलत म देख्न पुग्दछु, अपार उपहार म देख्न पुग्दछु, अर्थात् म त्यसलाई स्वतः स्वीकार गर्दछु। तर अब यी सबै चिजहरू श्रद्धावनत भएर विश्वास युक्त राखेर त्यसरी गर्नुपर्छ। यसरी गरियो भनेदेखि मात्रै कल्याण हुन्छ भन्दै अगाडि वर्णाश्रम र नारी धर्मका वर्णन यहाँ शिवजी शिवालाई सुनाइराख्नु भएको छ, उपमन्युजी भगवान श्रीकृष्णलाई सुनाइराख्नु भएको छ। अगाडिका प्रसङ्ग यस्ता छन् र यहाँ भगवान शिवजी भन्नुहुन्छ, हे देवेशी अथ वक्ष्यामि देवेशी भक्तानाम् अधिकारिणीं विदुषां द्विजगुह्यानां वर्णधर्म समासत। वर्णधर्मको म संक्षेपमा वर्णन गर्छु भन्दै उत्तम अधिकारी भक्तहरूको स्वरूप वर्णन गर्दछु। वर्ण अनुसार उनीहरूको गर्नुपर्ने धर्मको वर्णन गर्दछु। वर्ण भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी पर्दछन्। वर्ण अनुसार गर्नुपर्ने कर्तव्य नै वर्णाश्रम धर्म हो। अब ब्राह्मणहरूले गर्नुपर्ने कार्य के हुन् भन्दाखेरि यी उल्लेखित नियमहरू ब्राह्मणका लागि विशेष हुन्। यहाँ तल जति बनिँदैछ यी नियमहरू चाहिँ ब्राह्मणका लागि विशेष हुन्, गर्नुपर्ने नै हुन् भनेदेखि अन्य वर्णका लागि सामान्य धर्मको रूपमा पालन गर्नुपर्ने हुन्छ भन्दै अब यहाँ अगाडि शिवजी भन्नुहुन्छ, ब्राह्मणले गर्नुपर्ने नियमहरूमा त्रिकाल सन्ध्या, स्नान, अग्निहोत्र, लिङ्गार्चन, ईश्वर भाव, दान, दया, सत्य, सन्तोष, आस्तिक भाव, अहिंसा, लज्जा, श्रद्धा, स्वाध्याय, योग, वेद पाठ, वेद शिक्षा, वेद पढाउनु, धर्मशास्त्रहरूको व्याख्या गर्नु, ब्रह्मचर्यमा रहनु, ब्रह्मचर्य धारण गर्नु। जब ब्रह्मचर्यमा विद्या अध्ययन गरिन्छ त्यति बेला कथा श्रवण, कथा वाचन, तप, क्षमा, शौच, शिखा धारण, यज्ञोपवीत धारण, पगडी धारण, दुपट्टा धारण, भस्म धारण, रुद्राक्ष धारण, निषिद्धलाई निषेध गर्नु, पर्व दिन र चतुर्दशी तिथिको दिन विशेष पूजा अर्चना गर्नु, ब्रह्मकुर्च विधिले प्रति महिना पञ्चगव्यको सेवन गर्नु र यसैले लिङ्गार्चन गर्नु, क्रियान्न, श्राद्धान्न, बासी अन्न, यावक जसलाई भन्छ कुल्थी, कोदो आदिलाई त्याग्नु, मद्यपान, मध्यगन्ध, मांस आदिको त्याग गर्नु, चण्डेश्वरमा चढाएको प्रसाद त्याग गर्नु आदि यो ब्राह्मणले सधैँ सर्वदा यी चिजहरूमा ध्यान राखेर आफ्नो आचरण व्यवहार गर्नुपर्दछ। यी मध्ये पनि 10 नियमहरूलाई चाहिँ विशेष रूपले ब्राह्मणले ध्यान राख्नुपर्दछ, जसमा भनिएको छ, क्षमः शान्तिश्च सन्तोषः सत्य अस्तेय एवचः ब्रह्मचर्य ममः ज्ञानं वैराग्यं भस्मसेवनम् सर्वसङ्ग निवृत्तश्च दशैतानि विशेषतः। यी 10वटा चाहिँ मुख्य रूपले पालना गर्नुपर्दछ। अर्थात् क्षमा भो, शान्ति भो, सन्तोष भो, सत्य भो, अस्तेय अर्थात् चोरी नगर्नु, ब्रह्मचर्यमा रहनु र मम ज्ञानम वैराग्यम मेरो ज्ञान नित्य निरन्तर आर्जन गर्नु, वैराग्य भावमा रहनु, भस्म सेवनम भस्म रुद्राक्ष आदिको धारण गर्नु, सर्वः सङ्ग निवृत्त सबैको सङ्गबाट निवृत्ति हुनु, आसक्ति रहित भएर कार्य आचरण व्यवहार आदि गर्नु, यी विशेष रूपले ब्राह्मणले पालन गर्नुपर्दछ। अब यहाँ चण्डेश्वर शिवलिङ्गको यहाँ प्रसङ्ग आयो, त्यसमा चढाएको प्रसाद नलिनु भनिएको छ। यो चण्डेश्वर शिवजी चाहिँ श्मशान भूमिमा विराजित शिवलिङ्गलाई चाहिँ चण्डेश्वर शिवलिङ्ग भनिएको छ र यसमा चढाएको प्रसाद केवल चण्ड अर्थात् चाण्डाल योनि प्राप्त गरेकोले मात्र ग्रहण गर्छन्। त्यसैले यसमा अर्पण गरिएको प्रसादलाई निषेध भनिएको। चण्डेश्वर भनेको चाण्डाल योनिमा रहेका व्यक्तिहरूले उपासना आराधना गर्ने शिवलिङ्गलाई चण्डेश्वर शिवलिङ्ग भनिया हो। त्यसैले अब जो चाण्डाल योनिमा जुन प्राप्त भएका छन् तिनीहरूको त्यसमा अधिकार हुन्छ। त्यसैले ब्राह्मण आदिले
चण्डेश्वरमा चढाएको प्रसाद नलिनु भनेर भनिया हो। अनि अर्को यहाँ प्रसङ्ग आइरहेको ब्रह्मकुर्च विधि भनेर भनिया छ, त्यसलाई प्रति महिना गर्नु भनेर भनिया छ। त्यो के हो भन्दाखेरि यो एक किसिमको प्रायश्चित हो। यो ब्रह्मकुर्च विधि भनेको चाहिँ यस व्रतमा पहिले 3 दिन उपवास गरिन्छ र विशेष ऋचारले अभिमन्त्रित कालो गाईको गौमूत्र, सेतो गाईको गोबर, तामा अर्थात् लाल टाइपको रङको गाईको दुध, रातो गाईको दही, कपिला गाईको घिउ र कुशोदक यसरी निर्माण गरिएको पञ्चगव्यले हवन गरिन्छ र बचेको पञ्चगव्य ग्रहण गर्नुपर्दछ। यस्तो प्रायश्चित गर्नाले छाला र हड्डीभित्र रहेको पाप समेतलाई खरानी बनाइदिन्छ भन्ने वर्णन गरिएको छ। जसमा भनिएको छ यत्त्वक अस्तिगतम पापम देहे तिष्ठति देहिनाम ब्रह्मकुर्च दहेत सर्वम यथा अग्नि इवेन्दनम। जसरी दाउराभित्र अग्नि छिपेर रहेको छ, त्यसै गरी हामी भित्रका मतलब जुन हड्डी छन् ती हड्डीभित्र रहेका पापहरूलाई पनि ती सबैलाई यो ब्रह्मकुर्चको पान गर्नाले ती सबै शुद्ध हुन पुग्छन् भनेर भनिएको छ। ब्रह्मकुर्च भनेको चाहिँ पञ्चगव्य हो, अर्को भाषामा भन्नु पर्दाखेरि पञ्चगव्य हो। अब अगाडि योगी र वानप्रस्थीहरूले गर्नुपर्ने नियम या त ब्राह्मणका लागि विशेष नियम भनियो, अरूका लागि सामान्य हुँदै भनेर भनियो। अब त्यस पछाडि यहाँ योगी र वानप्रस्थीहरूले विशेष रूपले गर्नुपर्ने नियमहरू के हुन् त्यसको यहाँ अगाडि वर्णन गरिएको छ। उहाँहरूले चाहिँ दिनमा मात्र भिक्षा माग्नु पर्दछ, रात्रि उनी गएर भिक्षा माग्नु हुँदैन। घर र परिवारको मोहबाट उनीहरूले अलग हुनुपर्दछ। नित्य ईश्वर चिन्तन, सतत मनन र ध्यान गरिरहनु पर्दछ। आफ्ना लागि केही संग्रह र परिग्रह पनि गर्नु हुँदैन। आफ्ना लागि कहिल्यै पनि त्यस्तो किसिमको राख्नु हुँदैन। संग्रह परिग्रहबाट टाढै रहनु पर्दछ। त्यो योगी र वानप्रस्थीहरूले गर्नुपर्ने नियम हो। र अगाडि ब्रह्मचारीहरूका लागि विशेष नियम पनि वर्णन गरिएको छ, जसले चाहिँ रात परेपछि भोजन गर्नु हुँदैन। ब्रह्मचार्यमा रहेका व्यक्तिहरूले चाहिँ जब राति हुन्छ त्यस पछाडि भोजन गर्नु हुँदैन। स्त्रीहरूबाट अलग रहनुपर्छ। गुरु सेवा नित्य गर्नुपर्दछ। नित्य अध्ययन, ईश्वर चिन्तन, सन्ध्या वन्दन आदि ब्रह्मचर्यमा रहेका व्यक्तिहरूले नित्य यी सबै नियमहरूलाई पालन गर्नुपर्दछ। क्षेत्रीयहरूका लागि भनेदेखि चाहिँ उहाँहरूका लागि विशेष रूपमा चाहिँ के अपनाउनु पर्छ भन्दा अध्ययन गर्नु, यज्ञ गर्नु, प्रतिग्रहबाट टाढै रहनु। प्रतिग्रह भनेको दान लिनु। क्षेत्रीय भएर दान लिनु हुँदैन। सबै वर्णाश्रमीहरूको रक्षा गर्नु, युद्धमा शत्रुमाथि चढाइ गर्नु, दुष्ट मनुष्यलाई दण्ड दिनु, ईश्वरप्रति विश्वास राख्नु, ऋतुकालमा स्त्री संसर्ग गर्नु, सेनाहरूको रक्षा गर्नु, गुप्तचरहरूसँगबाट लोक समाचार लिनु, अस्त्र धारण गर्नु, भस्म धारण गर्नु आदि कार्य क्षेत्रीयहरूले गर्नुपर्दछ। त्यसै गरी वैश्यहरूका लागि विशेष कृषि कार्य गर्नु, गोरक्षा गर्नु, व्यापार गर्नु, यी वैश्यहरूले विशेष रूपले यी क्षेत्रहरूमा ध्यान दिनुपर्दछ। शूद्रहरूका लागि भनेदेखि चाहिँ तिनै वर्ण जस्तो ब्राह्मण, क्षत्रिय, वैश्यको सेवा गर्नु, बाग बगैँचा लगाउनु र रेखदेख गर्नु, ईश्वरको पुण्यमय क्षेत्रहरूको आश्रय लिनु आदि शूद्रहरूले गर्नुपर्दछ। त्यस पछाडि नारी धर्मको यहाँ वर्णन गरिएको छ। स्त्रीहरूका लागि पतिको सेवा नै सबैभन्दा ठुलो सेवा र धर्म हो। पतिले आज्ञा दिएनन् भने मेरो पूजा गरिराख्नु पर्दैन भनेर शिवजी यहाँ महापार्वतीलाई भनिराख्नु भएको छ। यदि पतिले आज्ञा दिएनन् भनेदेखि मेरो कुनै पनि व्रतहरू राख्नु पर्दैन। पतिले आज्ञा दिएपछि मात्रै गर्नु र पतिको अनुकूलमा आफू रहनु, पतिको सेवा शुश्रूषा गर्नु नै मेरो सेवा शुश्रूषा हो। यस तरिकाले सेवा आराधना गर्दाखेरि म प्रसन्न हुन्छु भन्दै भन्नुहुन्छ। या नारी भर्तु शुश्रूषां विहाय व्रत तत्परः सा नारी नरकं याति नात्र कार्य विचारणा। जुन नारी चाहिँ
भर्तृ अर्थ आफ्ना स्वामीको सेवा शुश्रूषा छोडेर मेरो व्रत पूजन आराधना उपासना गर्छिन् भनेदेखि त्यस्ता नारीहरू चाहिँ नरक जान्छन्। त्यसैले त्यस्तो कार्य नगर्नु भनेर शिवजी यहाँ बताइराख्नु भएको छ। त्यसै गरी विधवा स्त्रीहरूले चाहिँ के पालना गर्नुपर्दछ? जो विधवा हुनुभएको छ उहाँहरूले चाहिँ व्रत गर्ने, तपस्या गर्ने, दान गर्ने, पतिव्रता धर्ममा रहने, ब्रह्मचर्यमा रहनु, भुइँमा सुत्नु, जल या भस्म स्नान गर्नु, शान्ति, मौन, क्षमाशील भएर रहनु, अष्टमी, चतुर्दशी, पूर्णमासी र एकादशी तिथिहरूमा विशेष उपवास गर्दै मेरो पूजा अर्चना गर्नु। यो चाहिँ स्त्रीहरूका लागि विशेष, विधवा स्त्रीका लागि विशेष नियम हो। अनि अगाडि गएर भक्तको लक्षणको बारेमा भगवान भनिराख्नु भएको छ। ईश्वरमा भक्तिको रङ चढेपछि शुभ सङ्केत, शुभ फल देखिन थाल्छन्, जस्तो कम्पन हुनु, पसिना आउनु, अश्रुपात हुनु, घाँटी अवरुद्ध हुनु, आनन्दको प्राप्ति हुनु, बारम्बार त्यो आनन्दको अनुभूति हुनु आदि लक्षण अनायास देखिन थाल्दछन्। कम्पः स्वेदो अश्रुपातश्च कण्ठे च स्वर विक्रिया, त्यस्तो किसिमको स्वरूपमा उनीहरू पुग्दछन्। भक्तलाई सधैँ सम्मान गर्नुपर्दछ। अपमान गर्नाले आयु, शील, लक्ष्मी र कुलको नै नाश हुन्छ र नरक यातना भोग्नुपर्छ। आयु श्रियम कुलम शीलम हित्वा निरय मावहेत भनेर भनिएको छ। त्यसैले भक्तलाई कहिले पनि अपमान गर्नु हुँदैन, सम्मान गर्नुपर्छ। यो भक्त छन् जसले भगवानको सेवा आराधना उपासना गरिरहेका छन्, त्यस्ता किसिमका व्यक्तिहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। आफूले सक्दो सम्मान गर्नुपर्छ। साधना मतलब सामानहरूले सम्मान गर्न सकिएन भनेदेखि बाणी, मिठो बाणीले सम्मान गर्नुपर्छ। बाणी नै सबैभन्दा पहिलो नम्बरमा आउँछ। बाणी आफूले पवित्र बाणी उच्चारण गरियो भनेदेखि सबैलाई रुचि हुने खालको त्यस्तो किसिमको बाणीको प्रयोग गर्नुपर्छ। कसैलाई अरुचिकर हुने खालको त्यस्तो कहिले पनि शब्द र बाणीको प्रयोग गर्नु हुँदैन। त्यही नै सबैभन्दा पहिलो सम्मान हो। त्यस पछाडि जे जस्तो आफूले गर्न सकिन्छ, आफ्नो स्रोत साधनालाई हेर्दै गरिने उपासना आराधना नै श्रेयस्कर हुन्छ। त्यस्तो यदि गरिएन, भक्तलाई त्यस्तो गरिएन भनेदेखि आफ्ना आयु, शील, लक्ष्मी र कुलको नै नाश हुन्छ भनेर यसरी वर्णन गरिएको छ। ज्ञान, ज्ञेय, अनुष्ठेय, अधिकार, साध्य र साधन यी 6वटा अर्थहरूको संग्रह स्वरूप साधनलाई भलीभाँति जानेर व्यवहार गर्नुपर्दछ। यसका लागि पहिले बाहिरी पूजा अर्चना गर्ने, यज्ञ अनुष्ठान गर्ने, त्यस्तो किसिमको कार्य गर्नुपर्दछ। अनि मात्रै अन्तःकरणको पूजनलाई आरम्भ गर्नुपर्दछ। जब यी दुवैबाट माथि उठिन्छ अनि केवल मेरो अर्थात् ईश्वरको मात्र चिन्तन गरिरहनु पर्दछ र ओम नमः शिवाय यस मन्त्रको जाप निरन्तर गरिरहनु पर्दछ। यो मन्त्रले नै सबै सिद्धि र इह परलोकको कल्याण गर्छ। इहो नाम शिवायेति मन्त्रेणानेन सिद्धयः सतस्मात् अधिगन्तव्यः परावर विभूतये। पर यो लोक र अपरलोक अर्थात् इहलोक र परलोक दुईटैको कल्याण गर्ने मन्त्र यदि सरल र सहज ढङ्गमा लिन सकिने मन्त्र यदि छ भने तो ओम नमः शिवाय यही मन्त्र। अब यो मन्त्रको विषयमा फेरि भगवान श्रीकृष्णले अगाडिका प्रसङ्गमा सोध्नु भएछ। उपमन्युले यसको बृहत्तर ढङ्गले ओम नमः शिवायको व्याख्या गर्नुभएको छ, जुन ओम नमः शिवायका बारेमा यहाँभन्दा पहिलेका प्रसङ्गहरूमा पनि आइसकेका छन्। यहाँ पनि भगवान श्रीकृष्ण जान्न चाहनुहुन्छ, उपमन्यु त्यसको उत्तर दिइराख्नुभएछ। जुन प्रसङ्ग चाहिँ हामी भोलिको प्रसङ्गमा चिन्तन मनन गर्नेछौँ। आजको प्रसङ्ग चाहिँ यहीँ म विराम लिँदैछु। भगवान शिवजीले, भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। भगवान शिवजीको अनन्य कृपा रहोस्। आउँदा पिँढीहरू सुयोग्य बनेर अगाडि बढुन्। हाम्रा पूर्वजहरू सबै
दिव्य गति प्राप्त गर्न सकौँ। यो शिव पुराणको अमर गाथालाई श्रवण गर्दै हामी सबै अमर बन्न सकौँ। यो महामारीको यस प्रकोपमा हामी सबै सुरक्षित रहौँ र नित्य निरन्तर भगवान शिवजीको आराधना गर्दै उपासना गर्दै जीवनलाई कल्याणमय बनाउन सकौँ। यिनै भावनाका साथ यो सबै पुण्यफल राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै आजको वाक पुष्पलाई यहीँ म विराम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।